सम्मानजनक बहिर्गमनका लागि प्रधान न्यायाधीश जबराले राखेको प्रस्तावबारे न्यायाधीशहरू छलफलमा बन्दी प्रत्यक्षीकरणको मुद्दा मात्रै तोकेर निकासको बाटो खोजिने प्रदेश एकमा एकीकृत समाजवादीका राजेन्द्र राईले आज मुख्यमन्त्रीको शपथ लिनुहुँदै मन्त्रालय फुटाएर भागवण्ड मिलाउने तयारी कर्णालीमा गठबन्धन दलका तर्फबाट कङ्ग्रेसका जीवनबहादुर साई मुख्यमन्त्री बन्ने उत्तर कोरियामाथि लागेको प्रतिबन्ध खुकुलो पार्न राष्ट्रसङ्घलाई चीन र रुसको प्रस्ताव प्रशोधित पेट्रोलियम पदार्थको आयातका लागि सहज वातावरण बनाउन सुझाव र लगातार चौथो जितसँगै इङ्ल्यान्ड आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश छब्बिस रनले पराजित श्रीलङ्का समूह चरणबाटै बाहिरियो नमस्कार कान्तिपुर डायरीका साथमा पूजनी र प्रिन्स सुरु गरौँ मुख्य प्रसङ्गबाट सम्मानजनक बहिर्गमनका लागि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले राखेको प्रस्तावमा न्यायाधीशहरू छलफलमा जुटेका छन् प्रधान न्यायाधीश जबराले न्यायाधीशहरू अनिल कुमार सिन्हा सपना प्रधान मल्ल र मनोज कुमार शर्मासँग हिजो सम्मानजनक बहिर्गमनको मार्गचित्र प्रस्तुत गर्नुभएको थियो जबराको प्रस्तावबारे पहिले सर्वोच्चका अन्य न्यायाधीशहरूलाई जानकारी गराउने र थप रणनीति तय गर्ने न्यायाधीशहरूको तयारी छ न्यायाधीशहरूको बैठक अहिले बसिरहेको छ प्रधान न्यायाधीशले सम्मानजनक बहिर्गमनको मार्गचित्र साथै विश्वासको वातावरण बनाउन बन्दी प्रत्यक्षीकरणको मुद्दा मात्रै तोकिएको सर्वोच्चका प्रेस संयोजक किशोर पौडेलले जानकारी दिनुभयो यसैबीच प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै संघर्षरत नेपाल बार एसोसिएशनले आज पनि सर्वोच्च परिषदमा कालोपट्टि बाँधेर प्रदर्शन गरेको छ वहाँको राजीनामा नआएसम्म संघर्षका थप कार्यक्रम ल्याउने चेतावनी दिएको बारले पहिलो चरणमा भोलिसम्म कालोपट्टी बाँधेर प्रदर्शन गर्ने जनाएको छ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जतिसक्दो चाँडो आफ्नो पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको छ हेटौडामा आज पौडेलले प्रधान न्यायाधीशलाई जतिसक्दो चाँडो राजीनामा दिएर अदालतलाई विवादबाट पर राख्नुपर्ने बताउनु भएको हो पौडेलले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देववाकै असक्षम नेता रहेको पनि बताउनु भयो उहाँले देवबाको नेतृत्व अधिनायकवाद तानाशाही शैली भएको आरोप लगाउँदै महाधिवेशनबाट अधिनायकवादका अवशेषहरू सकिने पनि बताउनु भयो यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देवबा स्वदेश फर्किए लगत्तै पाँच दलको बैठक बसेर सर्वोच्च अदालतमा देखिएको समस्या मा निकास दिने बताउनु भएको छ रौतह रौतहडको चन्द्रह निगाघापुरमा आज सञ्चारकर्मीहरूसँग नेपालले गठबन्धन दलहरूबीच छलफल हुन नपाएकाले अदालतबारे ठोस निर्णय लिन नसकिएको भयो सर्वोच्च अदालतमा देखिएको समस्या केपी शर्मा ओलीकै उपज भएको उहाँको भनाइ थियो प्रदेश एकका प्रस्तावित मुख्यमन्त्री राजेन्द्र राईले सानो आकारको मन्त्रीमण्डल बनाएर आज शपथ ग्रहण गर्ने तयारी गर्नुभएको छ दिउँसो तीन बजे शपथ लिने तयारीमा राई रहनुहुन्छ श्रोतका अनुसार गठबन्धन दलबाट एक एक मन्त्री सहित आजै मन्त्री परिषद विस्तार गर्ने तयारीमा राई हुनुहुन्छ रेडियो कान्तिपुरसँग राईले पाँच दलीय गठबन्धनको सरकार रहेकाले छवटा मन्त्रालयलाई फुटाएर संख्या बढ़ाउनुको विकल्प नभएको बताउनुभयो संख्या बढ़ाउनका लागि कानूनी लगायतका आधार गरेर अघि बढ्ने पनि बताउनुभयो प्रदेश एकमा नेपाली कंग्रेस माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मंचको गठबन्धन छ अहिले पाँच दलीय गठबन्धनको बैठक बसिरहेको छ बैठकमा गठबन्धन बीच मन्त्रालयको भागवण्डाका विषयमा छलफल भइरहेको नेताहरूले बताएका छन् गठबन्धन बैठकपछि दलहरूले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम छनौट गर्ने तयारी गरेका छन् कर्णाली प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले मुख्यमन्त्री पदमा नियुक्तिका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको छ मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले दिएको राजीनामा स्वीकृत गरी प्रदेश प्रमुख कलौनीले प्रदेशसभा सदस्यलाई नयाँ मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको हो प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने गर्न सक्ने सदस्यलाई आज साँझ साढे सात बजेभित्र मुख्यमन्त्री पदमा नियुक्तिका लागि दावी पेश गर्न प्रदेश प्रमुख कलौनीले आह्वान गर्नुभएको छ गत वैशाखमा नेकपा एमाले महेन्द्रबहादुर शाही नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो त्यति बेला उहाँको पद जोगाइदिएको थियो सोही समयमा माओवादी केन्द्र र कङ्ग्रेसले बाँकी कार्यकाल आधा आधा नेतृत्व गर्ने सहमति भएको थियो विश्वासको मत लिने क्रममा नेपाली कङ्ग्रेससँग भएको सहमति कार्यान्वयन गर्न शाहीले हिजो साँझ राजीनामा दिनुभएको हो माओवादी केन्द्र कङ्ग्रेस र नेकपा एकीकृत समाजवादी बीच भएको सहमति अनुसार कङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाही कर्णाली प्रदेशको नयाँ मुख्यमन्त्री बन्नुहुनेछ गठबन्धन दलसँग छलफल गरेर शाहीले मुख्यमन्त्रीमा दाबी पेश गर्नुहुने कङ्ग्रेस नेताहरूले बताएका छन् बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले कार्तिक बाइस गते प्रदेशसभामा विश्वासको मत लिनुहुने भएको छ कार्तिक एघार गते चार दलीय गठबन्धनको तर्फबाट मुख्यमन्त्री भएका नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता पाण्डेले तिहार लगत्तै प्रदेशसभामा विश्वासको मत लिने तयारी गर्नुभएको हो सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण खनालले मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिने मन्त्री परिषद बैठकबाट निर्णय गरी प्रदेशसभामा आधिकारिक पत्र दर्ता गराइसकेको बताउनु हालको अवस्थामा पाण्डे नेतृत्वको सरकारले सजिलै विश्वासको मत प्राप्त गर्ने देखिन्छ सभामुख सहित प्रदेशसभामा एक सय नौ मत छ सरकार टिकाउन पचपन्न मत भए पुग्छ गठबन्धनमा रहेका दलहरूसँग उनासाठी मत रहेको छ गठबन्धनमा रहेका माओवादी केन्द्रसँग तेइस कंग्रेस बाइस एकीकृत एक समाजवादीसँग तेह्र र जनता समाजवादीसँग एक मत छ मुख्यमन्त्री पाण्डेको विश्वासको मत सम्बन्धी प्रस्ताव संसद सचिवालयमा दर्ता भइसकेको प्रदेशसभा सचिवालयले पनि जनाएको छ बैठक भने आह्वान भइसकेको छैन अपहरण तथा शरीर बन्धक मुद्दामा कैद सजाय भुक्तान गरिरहेका अभियुक्त अभिषेक गिरीलाई सरकारले जिल्ला कारागार मोरङ सरवा गरेपछि कैदीबन्दीहरू आन्दोलित भएका छन् काठमाडौँ स्थित दिल्ली बजार कारागारबाट स्थानान्तरण गरी गिरीलाई आज बिहान विराटनगर कारागारमा पुर्याइएको छ गिरीलाई साढे तिन अघि मोरङबाट दिल्ली बजार कारागार ल्याइएको थियो कारागारमा कैदीबन्दीको आ आन्दोलनको भित्री कारण भने फरक रहेको एक कैदीबन्दीले बताएका छन् नौ सय बहत्तर कैदीबन्दी मोरङ कारागारभित्र चौकीदार र नाइकेले गर्दै आएको आमदानी र त्यसमा कारागार प्रशासनले पाउने हिस्सा नै आन्दोलनको प्रमुख कारण भएको ती कैदीबन्दीको दावी छ अहिलेका चौकीदार किरण गुरुङले कारागारभित्र रहेको आमदानी कारागार, रहे कारागार प्रशासनलाई पनि बाँड्ने गरेको तर गिरि चौकीदार हुँदा आम्दानी एक्लै खाने गरेकोले कारागार प्रशासनको उसका हातमा आन्दोलन भइरहेको कैदीबन्दीको भनाइ छ कङ्ग्रेस निकट अभियुक्त गिरीलाई गृहमन्त्री बालकृष्ण खाँडको ठाडो निर्देशनमा मोरङ कारागार सरुवा गरिएको हो गिरीलाई कारागारभित्र पठाउने वातावरण नभएको प्रमुख जिल्ला अधिकारी काशीराज राज दाहालले बताउनुभयो यस विषयमा कारागार व्यवस्थापन विभागलाई समेत जानकारी गराइएको जेलर रामप्रसाद पोखरेलले बताउनुभयो सजीय दाहालले कारागारको समस्या समाधानका लागि पहल भइरहेको बताउनु भएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसंग उत्तर कोरियामाथि लाग्दै आएको प्रतिबन्ध खुकुलो बनाउन चीन र रूसले राष्ट्रसंघ समक्ष प्रस्ताव गरेका छन् मूर्ति सामुद्रिक खाना लता कपड़ा लगायतका वस्तु निर्यातमा उत्तर कोरियालाई लगाइएको प्रतिबन्ध फुकुवा गर्न चीन तथा रुसले संयुक्त राष्ट्रसंघलाई प्रस्ताव गरेका हुन् साथै प्रशोधित पेट्रोलियम पदार्थ आयातका लागि सहज वातावरण बनाउन समेत दुई मुलुकले राष्ट्रसंघलाई सुझाएका छन् आणविक हतियार उत्पादन तथा प्रक्षेपण सम्बन्धी सम्झौता भंग गरेको आरोपमा राष्ट्रसंघले सन् दुई हजार उत्तर कोरिया निरन्तर लगाउँदै आएको छ उत्तर कोरियाका नागरिकको जीवनस्तर सुधारका लागि राष्ट्रसंघलाई चीन र रूसले सो आग्रह गरेको अल जजिराले जनाएको छ चीन र रूसको सो प्रस्ताव पारित हुन राष्ट्रसंघमा अमेरिका फ्रान्स तथा ब्रिटेन सहित नौ मुलुकको समर्थन आवश्यक पर्नेछ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग लगातार चौथो जितसँगै इङ्ग्ल्यान्ड आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ सारजहा क्रिकेट, सा, क्रिकेट मैदानमा समूह एक अन्तर्गत गैराती भएको खेलमा श्रीलङ्कालाई छब्बिस रनले पराजित गर्दै इङ्ल्यान्डले सेमिफाइनलमा स्थान पक्का गरेको हो हारसँगै श्रीलङ्का समूह चरणबाट बाहिरिएको छ इङ्ल्यान्डले दिएको एक सय चौसठी रनको लक्ष्य पछ्याएको श्रीलङ्काले उन्नाइस ओभरमा अल आउट हुँदै एक सय सैँतिस रन मात्र बनाउन सक्यो श्रीलङ्काका लागि बानिन्दु अस्रङ्गा डी सिल्भाले सर्वाधिक चौतिस रन बनाए कप्तान डासुन सन्खा र भानुका राजपक्षेले समान छब्बिस रन जोडे यस्तै चारित असलङ्काले एक्काइस रन जोड्दा अभिस्का फर्नान्डो तेह्र रनमा आउट भए इङ्ल्यान्डका आदिल रासिद मोइन अली र क्रिस जोर्डनले दुई दुई, दुई विकेट लिए लियाम लिभिङ स्टोन र क्रिस बोक्सले एक एक विकेट लिए यसअघि पहिलो ब्याटिङ गरेको इङ्ल्यान्डले बिस ओभरमा चार विकेटको क्षतिमा एक सय रन बनाएको थियो इङ्ल्याण्डका लागि जोस बर्टरले अभिजित एक सय एक रनको शतकीय इनिङ्स खेले उनी जारी विश्वकपमा शतक बनाउने पहिलो खेलाडी समेत हुन् यस्तै कप्तान इयान मोर्गनले चालिस रन बनाए श्रीलङ्काका हसरङ्गाले तीन तथा दुष्मन्था चामिराले एक विकेट लिए जितसँगै समूह एकमा रहेको इङ्ल्यान्डले चार खेलमा आठ अङ्क जोडेको छ समूहको शीर्ष स्थानमा रहेको इङ्ग्ल्याण्ड सेमिफाइनल पुग्ने पहिलो टिम समेत बनेको छ श्रीलङ्का भने यो श्रीलङ्काको भने यो तेस्रो हार होइस दुई खेल हुँदैछन् समूह एक अन्तर्गत आजको पहिलो खेलमा साउथ अफ्रिका र बंगलादेश बीच प्रतिस्पर्धा हुँदैछ अबुधाबीमा खेल नेपाली समय अनुसार अपराध नपाउने चार बजे शुरू हुनेछ यसअघिका तीन खेल मध्ये दुईमा जित र एकमा हार बेहोरेको साउथ अफ्रिका चार सहित तालिकाको दोस्रो स्थानमा छ सेमी सम्भावना कायम राख्न पनि साउथ अफ्रिकालाई आजको खेल जित्नै पर्ने सा। दवाब छ यसअघिका तीन खेलमा पराजित बंगलादेश भने समूह चरणबाटै बाहिरिएको छ साउथ अफ्रिकाले सेमी फाइनलमा स्थान बनाइसकेको टोली इंल्याण्डसँग आगामी शनिबार प्रतिस्पर्धा गर्दैछ समूह एक अन्तर्गत नै पर्सि बिहिबार अर्को बलियो टोली अस्ट्रेलियाले बंगलादेशको सामना गर्नेछ सा, सोही कारण पनि साउथ अफ्रिका आज दवाबमा हुनेछ यस्तै आज हुने, हुने दोस्रो खेलमा समूह दुईको अपराजित टोली पाकिस्तानले नामेबियासँग प्रतिस्पर्धा गर्दैछ खेल नेपाली समय अनुसार राति पाउने आठ बजे शुरू हुनेछ यसअघिका तीनवटै खेल जितेको पाकिस्तान कमजोर टोलीलाई पराजित गर्दै सेमी फाइनलमा स्थान बनाउने योजनामा हुनेछ पाकिस्तान छ सहित तालिकाको शीर्ष स्थानमा छ अर्को चरण प्रवेशका लागि नामिभिया पनि आजको खेल जित्नै परने दुई खेल मध्ये एकमा जित निकालेको नामी विया दुई अङ्क सहित तालिकाको चौथो स्थानमा अहिलेलाई यही सकिन्छ सा, दिउँसो एक बजे डिस्ट्रिक्ट डायरीका साथमा पुनः उपस्थित हुने नै छौँ तबसम्मलाई पूजनी